हेलो नमस्ते एभ्रिवान, होप यु गाइज आर अल फाइन है। आजको यो स्याटरडे भ्लग है। स्याटरडे केही न केही त कन्टेन्ट ल्याउनै पर्छ। सो आजको कन्टेन्ट चाहिँ तपाईँहरू आफ्नो इकेन एसएनआरमा कसरी एक्सटर्नल माइक फिट गर्न सक्नुहुन्छ भनेर आजको यो भ्लग चाहिँ त्यो रहेको छ। किनभने तपाईँहरूलाई थाहा नै होला, अहिले फिलहाल चाहिँ यो भिडियो भनेको अवस्थामा चाहिँ हाम्रो इलाममा चाहिँ एकदमै स्ट्रिक्टली लकडाउन भइरहेको छ। सो कहीँ जानु मिल्दैन, केही गर्नु मिल्दैन। बट मसँग जे जति यहाँबाट गर्न सक्छु त्यही कन्टेन्टहरू ल्याएको छु। मैले पहिलाको स्याटरडे पनि घरैमा तपाईँहरूलाई मैले इकेन S9R को रिभ्यू गरिदिएको थिएँ, टेस्टिङ गरिदिएको थिएँ है। आजको यो भिडियोमा चाहिँ तपाईँहरूलाई त पहिलो कुरा भनौँ, थाहा नै होला इकेन S9R को एकदमै साउन्ड क्वालिटी चाहिँ एकदमै धेरै बकवास हुन्छ, राइट। सो कसरी तपाईँहरू एक्सटर्नल त्यहाँनिर माइक फिट गर्न सक्नुहुन्छ। जस्तै म तपाईँहरूलाई यहाँनिर देखाउँछु है। मसँग दुईवटा इकेन S9R क्यामेरा छ फिलहाल है। र तपाईँहरूलाई इफ अर्डर गर्न चाहनुहुन्छ र इलाममा मन पर्यो, तपाईँहरूलाई चाहिएको छ भने चाहिँ हाम्रो बुद्ध सपको वेबसाइटमा गएर त्यो सब तपाईँहरू अर्डर गर्न सक्नुहुन्छ। म लिङ्क डिस्क्रिप्सनमा दिन्छु, त्यहाँनिर गएर कृपया अर्डर गर्नु होला। अनि यहाँनिर देख्न सक्नुहुन्छ, यसमा एउटामा मैले टेस्ट गरिवरी सक्सेसफुल्ली यो डन भइसकेको छ। यहाँ हेर्नुहोस्, मैले यहाँनिर इयरफोन लगाउनुको लागि बोया M1 माइक लगाउनुको लागि मैले एक्सटर्नल यहाँनिर प्लग बनाएको छु है। यहाँनिर छैन। र आजको यो भिडियोमा चाहिँ तपाईँहरू कसरी यो फिट गर्ने भनेर फिट गर्ने तरिका पनि देखाउँछौँ, फिट गरिवरी पनि देखाउँछौँ, एन्ड देन गरेपछिको साउन्ड क्वालिटी पनि तपाईँहरूलाई सुनाइदिन्छौँ कसरी सम्पूर्ण काम गर्न सक्नुहुन्छ। आशा छ साथीहरू तपाईँहरूलाई पक्कै पनि यो भिडियो मन पर्नेछ। अनि म 1-2 दिनदेखि हेरिरहेको छु कि एकदमै धेरै भ्युज कम आइरहेको छ। अनि अर्को कुरा भनेको सब्सक्राइबर गेन भएको छैन। प्लिज सब्सक्राइब गरिदिनु होला है। लकडाउनमा तपाईँहरू घरै बसेर हेरिराख्नु भएको छ, यहाँ कुनै पनि किसिमको बकवास भिडियोहरू आउँदैन कि तपाईँहरूको टाइम लस्ट होस्, युजफुल भिडियोहरू आउँछ। सो सब्सक्राइब गरिदिनु होला। हप्तामा एउटा भिडियो आउँछ, स्याटरडे आउँछ भने स्याटरडे सुट गरिन्छ, तर एडिट गर्दा सन्डे हुन्छ, सन्डे भिडियो पोस्ट हुन्छ है त। आजको भ्लग चाहिँ हाम्रो यही रहेको छ। हो अब त्यही हो गाइज है। स्टे होम, स्टे सेफ है। अहिले यो लकडाउन कोरोनाको सिचुएसन एकदम भनौँ न तीव्र गतिमा बढिरहेको छ। चाँडै नै ठिक होला है। ओके साथीहरू, तपाईँहरू देख्दै हुन्छ। फर्स्ट अफ अल चाहिँ तपाईँहरूले यसको लागि है तपाईँहरूले फ्रन्टबाट खोल्नुपर्ने हुन्छ यसलाई। अब त्यो जुन ब्याक क्यामेरा साइडको खोलिदिनुहोस् है, कभर खोलिदिनुहोस्। त्यसपछि सिम्पली त्यहाँनिर स्क्रु हुन्छ है, दुईवटा स्क्रु हुन्छ, त्यो खोलेपछि अब तपाईँहरूले अनि त्यसपछि अगाडिको स्क्रिन पनि तपाईँहरूले उकाउनु पर्ने हुन्छ। जुन मोबाइल रिपेयर गर्ने मान्छेहरूलाई मात्रै स्पेसल्ली यसको बारेमा थाहा हुन्छ है। जुन अब यहाँबाट यो पहिला यसको कभर हामी निकालिन्छौँ। कभर निकालेपछि चाहिँ त्यसपछि हेर्दै जानुहोस् है त। त्यसपछि तपाईँहरूले यसको स्क्रिन निकाल्नु पर्ने हुन्छ है। यसको स्क्रिन निकाल्दा चाहिँ एकदमै धेरै ध्यान दिएर निकाल्नु होला है, यो नफुटोस् है। किनभने यसको एक्सटर्नल पार्ट पाउँदैन। जसरी तपाईँहरू मोबाइलको कम्बो उकाउनुहुन्छ सिम्पली त्यही तरिकाले उकाउन सक्नुहुन्छ, तर एकदम होसियार गरेर, किनभने यसको एक्सटर्नल पार्टहरू पाउँदैन, मोबाइलको चाहिँ अभियसली पाउँछ। ओके, अब त्यो भइसकेपछि भित्रको एउटा सकेट त्यो जुन हुन्छ नि स्क्रिनसँग कनेक्टर, त्यो निकालेपछि अब यसको यहाँ पनि 1-2वटा स्क्रुहरू हुन्छ, त्यो स्क्रुहरू निकालिदिनुहोस् है। अब निकालिसकेपछि देख्न सक्नुहुन्छ यस्तो खालको तपाईँहरू खोल मात्रै हुन्छ यसमा। ओके, अब चाहिँ यहाँनिर तपाईँहरू जुन माइकको साइडमा माइक देख्दै हुन्छ है, यो माइकलाई चाहिँ तपाईँहरूले निकालेर यसमा चाहिँ तपाईँहरूले इयरफोनको जुन प्लग लाउने ठाउँ हुन्छ हो त्यो तपाईँले लगाउनु पर्ने हुन्छ यसमा। तर एउटा कुरा चाहिँ ध्यानमा राख्नुहोस् कि यो लगाउनुको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँहरूले रेडियोहरूको चाहिँ युज नगर्नु होला, किनभने रेडियोहरूकोले काम दिँदैन। सिर्फ बिग्रेको मोबाइलहरू छ भने मोबाइलको युज गर्नुहोस् है त। अनि त्यसपछि यहाँनिर यसरी तपाईँहरू एउटा दुलो बनाएर है यसलाई टक्क सिम्पली अडाइदिनुहोस्। अनि अड्याएर यसलाई फिक्स सेट गरिदिन सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँहरू यो जुन जम्पर वायर देख्दै हुन्छ है, यो जम्पर वायर सानो टुक्रा काटेर है टक्कसँगले त्यसको जुन माइक हुन्छ माइकमा सेट गरिदिनुहोस्। अनि माइकमा यसलाई के पो आइरनले फिक्स गरिदिनुहोस् है। त्यसपछि फेरि अर्को जुन त्यो हुन्छ नि इयरफोन लाउने है, त्यहाँ पनि यसलाई फिक्स गरिदिनुहोस् है। यसरी जसरी देख्दै हुन्छ त्यहाँनिर होल्ड गर्ने सानो इक्विपमेन्ट छ है, त्यसमा होल्ड गरेर तपाईँहरूले यसरी यसलाई राखिदिनुहोस्। त्यसपछि त्यति भइसकेपछि अब त्यसलाई फिक्स सेट गरिदिएर तपाईँहरू फर्स्ट अफ अल चेक गर्नुहोस्, त्यसपछि फिक्स सेट गरिदिँदा हुन्छ है त। ल, बाँकी कुरा तपाईँहरूले बुझिहाल्नुहुन्छ, म धेरै बोलिनँ है त।
ओके गाइस, तपाईँहरूले त त्यो जस्ट कसरी हामीले एक्सटर्नल माइक लगायौँ भनेर कम्प्लिट भिडियो त हेरिहाल्नु भयो होला। केही बुझ्नु भएन भने कृपया कमेन्ट गरिदिन सक्नुहुन्छ है। अनि अर्को कुरा भनेको रेडियोको कृपया त्यो हुन्छ नि ज्याक लगाउने ठाउँ त्यो चाहिँ युज नगर्नु होला, त्यो राम्रो हुँदैन, त्यसले काम दिँदैन। मात्रै मोबाइलको हुन्छ नि, जुन मोबाइल तपाईँहरूको कुनै पनि बिग्रेको मोबाइलहरू छ त्यसको मात्रै काम दिन्छ। अब चाहिँ यसको साउन्ड क्वालिटी चेक गरौँ। विथ यसको इन्टरनल साउन्ड र एक्सटर्नल साउन्ड कस्तो हुन्छ भनेर तपाईँहरूलाई म दुइटै भिडियो खिचेर देखाइदिन्छु। भिडियो क्वालिटी चाहिँ मलाई एकदम पर्फेक्ट लाग्यो। बस कमी भनेको यसमा त्यही साउन्डको मात्रै हो। अनि अलिक ज्यादा भिडियो सेक हुन्छ है, तपाईँहरूले जस्तै ग्राभेलतिर कुद्दै हुन्छ भने चाहिँ त्यो चाहिँ एउटा प्रब्लम छ। बट अब बजेट अनुसारको चाहिँ बेटर छ होइन। अनि सिम्पल थोरै तपाईँहरू 100-150 खर्च गरेर यसमा एक्सटर्नल माइक पनि लगाउन सक्नुहुन्छ, त्यसपछि बेस्ट हुन्छ। मैले चाहिँ यसमा एक्सटर्नल माइक लगाएर मैले बोया माइक चाहिँ मेरो हेलमेटमा ल्याएर स्पिकर माइक चाहिँ यहाँनिर छ। सो म मोटो भ्लग चाहिँ यसैबाट गर्दैछु फिलहाल चाहिँ। ओके ल, यसको अब टेस्टिङ हेरौँ है त। टेस्टिङ हेर्नुभन्दा अगाडि चाहिँ च्यानललाई सब्सक्राइब गर्न अनिवार्य छ है त। अब सुरुमा चाहिँ म तपाईँहरूलाई विदाउट माइक इन्टरनल माइकको साउन्ड र भिडियो क्वालिटी देखाउँछु, त्यसपछि एक्सटर्नल माइकको भिडियो क्वालिटी र साउन्ड क्वालिटी सुनाउँछु है त। ओके गाइस, जुन यो भिडियो हेर्दै हुन्छ र यो साउन्ड सुनिराख्नु भएको छ है, यो चाहिँ यसको इन्टरनल साउन्ड हो है। यो जुन के भयो इकेन S9R मा आउने एक्सन क्यामेरामा आउने यो इन्टरनल माइकको साउन्ड क्वालिटी हो। जुन अहिले म यो स्टेबल राखेर है मैले हातमै खिचिरहेको छु। सो त्यतिखेर त अब विन्डहरू आउने कुरा हुँदैन, त्यही भएर अलिकति क्लियर पनि सुन्दै हुन्छ होला साउन्ड है। तर तपाईँहरू जुन बेला चाहिँ तपाईँहरू मोटो भ्लगिङहरू गरिराख्नु भएको हुन्छ नि, त्यतिखेर त अब हावा आउँछ, विन्ड आउँछ, त्यतिखेर चाहिँ तपाईँहरूको साउन्ड सानो हुने अनि अलिक नसुनिने खालको प्रब्लम हुन्छ। अहिले यो चाहिँ अब देख्न सक्नुहुन्छ कलरिङहरूमा पनि एकदम पर्फेक्ट छ है। यहाँदेखि म यो 3rd फ्लोरबाट मुनि सुट गरिरहेको छु भिडियो है, र पनि देख्न सक्नुहुन्छ कस्तो राम्रो छ है। अनि यसको वाइड एङ्गल पनि सबै ठिक छ। अब साउन्ड क्वालिटी चाहिँ तपाईँहरूको विचार हो कस्तो लाग्छ है। मैले चाहिँ भन्नु अनेस्टली मैले भन्नुपर्दाखेरि चाहिँ यो सबै कुराहरू तपाईँहरूले देखिहाल्नु भयो है। र यो देखेर पनि तपाईँहरूलाई ठिक लाग्यो भने चाहिँ अर्डर गर्न सक्नुहुन्छ है त बुद्ध सपबाट। ओके गाइज, अनि यो जुन साउन्ड क्वालिटी सुनिराख्नु भएको छ यो चाहिँ एक्सटर्नल माइक हो है। म बोया M1 माइकबाट बोलिरहेको छु होइन। अहिले जुन त्यो हामीले बनाएको थियौँ नि त्योबाट हामी बोलिरहेको छौँ र यसबाट चाहिँ अलिकति क्लियर र लाउड साउन्ड आउँछ क्या, राम्रो छ है। अनि तपाईँहरूले डिफ्रेन्स त थापिहाल्नुभयो होला है पहिलाको र अहिलेकोमा कति फरक छ भनेर। र पनि अझै यो माइक लगाएपछि पनि भनौँ न त्यति साह्रो बेटर क्वालिटी चाहिँ छैन है। यो चाहिँ मलाई जे लागेको छ त्यो अनेस्टली बताउनु पर्दाखेरि चाहिँ अब यति गर्दा पनि के प्रब्लम चाहिँ छ भने तपाईँहरूको यो जुन इकेन S9R को जुन सिस्टम छ नि साउन्डको सिस्टमै त्यति धेरै पर्फेक्ट नभएर होला होइन। यो लगाएपछि पनि त्यति राम्रो भने जस्तो क्वालिटी चाहिँ आउँदैन। जुन तपाईँहरूले बोया M1 माइकबाट जुन फोन या DSLR-मा रेकर्ड गर्नुहुन्छ त्यो साउन्ड एकदमै राम्रो हुन्छ। तर यहाँनिर चाहिँ त्यति मलाई पर्फेक्ट लागेन त्यसको जुन साउन्ड क्वालिटीमा चाहिँ है। ल, यति नै हो गाइज है। अब तपाईँहरूले देखिहाल्नुभयो दुइटैको कम्पेरिजन पनि, अनि कसरी फिट गर्ने भन्ने सबै कुराहरू पनि देखिहाल्नुभयो। ल, यो टेस्टिङको लागि है जुन मैले रिक्स लिएर है, नेपालमा एउटै भिडियो पनि छैन कसरी यो एक्सटर्नल माइक लगाउने भनेर, मैले रिक्स लिइवरी एउटा जुन क्यामेरालाई खोलिवरी मैले गरेको छु। सो त्यसको लागि 1 लाइक र 1 सब्सक्राइब चाहिँ बन्छ होइन त। ल, अब टेस्टिङहरू पनि हेर्नुभयो है, साउन्डमा कति फरक पनि तपाईँहरूले थाहा पाउनु भयो होला। सबै कुरा सकेपछि चाहिँ अब म भिडियोलाई इन्ड गर्न त लागिरहेको छु है। सो भिडियोलाई इन्ड गर्नुभन्दा अगाडि चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैभन्दा पहिला त म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा भनेको अब अहिले लकडाउन छ, लकडाउन खुलेपछि हामी फेरि त्यसरी नै ब्याक टु वर्क है। अनि त्यसरी नै अब हामी फेरि भिडियो सुट गर्न थाल्छौँ, ठाउँ ठाउँमा जान्छौँ र धेरैवटा प्लानहरू छ, अझै राम्रो राम्रो भ्लगहरू बनाउने सोचेको छौँ। बस प्रब्लम म तपाईँहरूलाई प्रत्येक भिडियोमा भनिरहेको छु कि मेरो भिडियोको नोटिफिकेसन चाहिँ जाँदैन। सो 1 हप्ता पछाडि जान्छ, जाँदाखेरि पनि त्यही प्रब्लमले गर्दा चाहिँ अलिकति त्यस्तो जोस आएको छैन। तर तपाईँहरूको लाइक कमेन्ट र सेयरले सब्सक्राइबले गर्दा चाहिँ फेरि मलाई जोस आउँछ र म फेरि पनि भिडियो बनाउने छु है। सो गाइज, ल, भिडियो हेरिदिनु भएकोमा धन्यवाद। जय नेपाल। See you in next vlog.